So hello and namaste everyone, welcome back to my channel. अनि आई होप सबैजना सन्चै हुनुहुन्छ गाइज हैन। अनि अब धेरै दिन पनि के भनौँ हैन, अस्ति भर्खरै हाइवेको बाटो गइएको थियो हैन, लमजुङ पोखरा पनि घुमियो। अनि आज चाहिँ यसो त्रिशुली रिभर साइड गइदिउँ न त भन्ने कुरो। अनि त्रिशुली रिभर साइड र बारासिङे त चाहिँ के फ्याक्ट्री, म बियर सेयर त खाइनँ, त्यही पनि अब यसो घुम्दिउँ न, रमाइलो कस्तो रहेछ त बवाल ठाउँ भनेर भनेको थियो हैन कतिजनाले। राम्रो छ, अब के हो नि, कस्तो हो नि, बियर खानलाई मात्र राम्रो भने जस्तो लाग्यो हैन। त्यही पनि अब जाम न भन्ने कुरो, टट्टलाएर बारासिङे जाने, फोटोसुटी खिच्ने, अनि खानासाना खाने, अनि फर्केर त्रिशुली रिभर साइडमा आएर बसेर भोलि आज गर्छ, भोलि नै फर्किने हो काठमाडौँ चाहिँ। त्यही हो गाइस। अनि हामीहरू चाहिँ अहिले नैकाप भन्ने ठाउँ जस्तो लाग्यो चाहिँ, हामी चाहिँ अहिले नैकापमा छौँ। अनि 9:30 बजेको, 9:30 बजे छ, 9:30 बजे ठ्याक्क घरबाट हिँडेको। मैले चाहिँ भ्लग यहीँबाट सुरु गरेँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले थानगढको ओह्रालो कटिसकेका छौँ। बवाल पारामा यस्तो जाम त के भन्नु, हिलो क्या। अनि बाइक भएपछि अलिकति डरै हुन्छ नि त, बाइक सुटरलाई त हिलो भनेपछि त अलिक चिप्ल्यो भने। अनि ओह्रालो अझै हल्का फुल्का लगभग सिधै भनौँ न होइन। अनि आनन्दले आइया गाइज है, त्यही हो। बवाल पारामा ठुल्ठुलो गाडी देखेर हल्का सचेत हुनुपर्छ। ओभरटेक गरौँ भनेको ओभरटेक गर्न दिएन, अगाडिबाट गाडी आएछ। अहिले चाहिँ यो बाटो बनाउनला भएर होला है, आमामा धुलै धुलो छ भने जताततै जेसिबी धुलै धुलो, खाल्टै खाल्टो के भन्ने। यस्तो बाटो हिलो र हल्का हिलो भयो भने डरै हुने के, बाङ्ला चिप्लिन्छ, टेन्सन हुन्छ। जति नै ग्रिप भए पनि अब मेरो बाइक चाहिँ हल्का यस्तो हिलोहरूमा चाहिँ बाङ्ला स्वाट चिप्लिरहेको हुन्छ क्या, ग्रिप चाहिँ पक्र्न चाहिँ। त्यही पनि गाह्रो छ, गाह्रो। पिच भयो भने चाहिँ बवाल हो नि होइन गाइस। मन धोको पुग्ने गरेर कुदाइयो गाइज एकैछिन होइन। बवालबाट अब आनन्द जाने, आनन्दले बवाल पारामा। आमामा कहाँ छिरेको त यो? कहिले भयो त यो एक्सिडेन्ट? बिहानै?
आम्मामा ठाडै छिरेर रहेछ त यु क्यान सी गाइज बवाल एक्सिडेन्ट भयो चाहिँ you can see guys डेन्जर एक्सिडेन्ट भयो guys you can see सर्लकै भित्रै छिरेको गाडी हैट केयरफुली किन आमामामा बाइक हेरेर धादिङ रे धादिङ गल्छी छ धादिङ गाइज हामी चाहिँ गल्छी आइसक्यो गल्छी अब यहाँ चाहिँ 15-20 मिनटमा चाहिँ मलेखो पुगिन्छ गाइज होइन अनि त्यो पछि चाहिँ त्रिशुली रिभर साइड एकैछिनमा हो बिहानै 4 बजे एक्सिडेन्ट भयो अरे 4 बजे आम्मामा हामी चाहिँ अहिले धादिङ पुल आउन लागिसक्यौँ गाइज होइन बवाल पारामा आनन्द ल्यायो अनि धादिङ पुलबाट त अब मरेको त केही मिनटमै आइपुगिहाल्छ त एज यु अल नो यो बाटो हिँड्नुहुन्छ भने चाहिँ म त तर बाटोको कन्डिसन यस्तो बिग्रियो आम्मामा हाइवेको बाटो रे है जताततै बाटो बनाउन लागेर पनि होला होइन यस्तो बाटो यस्तो बिग्रिएको छ कि आम्मामा धेरै पछि हौ यसरी बाइकमा चाहिँ हाइवेमा निक्लेको धेरै नै पछि हो अनि तपाईँहरूलाई पनि थाहा नै होला मैले नत्र भ्लगहरू हालिरहेको हुन्थ्यो नि त अनि योभन्दा अघिल्लो पालि साथीको स्कुटरमा गएको साथी र म किनभने उसित जानुको कारण चाहिँ के धेरै ठाउँ घुम्ने भन्ने हो होइन तर अलिकति भ्याएन के भ्याउनु चाहिँ अझै थुप्रै घुमिन्थ्यो होला सो गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ अब चट्ट पारामा होइन मलेखु कटिसक्यौँ अहिले 4 सिधेर तना भयो गाइस है हामीले चाहिँ अब चट्ट पारामा होइन मलेखु कटिसक्यौँ अहिले 4 सिधेर तना भयो गाइस है 4 सिद्धो अनि त्यसपछि अब त्यहाँ त्रिशुली रिभर साइडमा बुक गर्यो होइन अनि बुक गर्यो चट्ट लाएर हिँड्यो अब हामी चाहिँ अहिले बारासिङे लाग्दैछौँ बारासिङे जाने फोटोसोटो खिच्ने होइन यसो खाना मिल्ने कुरा खाने म चाहिँ बियर सेयर खान्न होइन त्यही पनि यसो रमाइलोको लागि गइदिउँ न भन्ने कुरा मात्र हो त्रिशुली रिभर साइडबाट चाहिँ हाम्रो यो बारासिङेको फ्याक्ट्री होइन फ्याक्ट्री त हो नि त्यो चाहिँ जम्मा 25 किलोमिटर रे अनि हामी चाहिँ लगभग अब आउन आँट्यो 5-6 किलोमिटर बाइक छ होइन त्यहाँबाट आनन्द ल्याउने हो नि आधी घन्टा लाग्छ अलिकति रसै गरेर आउने हो भने चाहिँ अब त्यही त हो नि अब 5-10 मिनट चाँडो हो ल गाइसहरू हामी चाहिँ फाइनली कुरिन्टार आइपुग्यो अब यहाँबाट चाहिँ कति टाढा हो भन्ने कुरा मात्र हो तर यहाँबाट धेरै टाढा होइन जस्तो लाग्छ मलाई सो गाइस तपाईहरुले देख्न सक्नुहुन्छ
कम भिजिट बारहसिंगे अरे ल बन्द पो छ त यताबाट रहेछ अच्छा बाटै बन्द छ त दाइ यो बारहसिंगे कता सिधै जाने हो ए हस् थ्याङ्क यू है ठ्याक्कै 25 किलोमिटर रे गाइस 25 किलोमिटर होइन ल आयो फ्याक्ट्री पनि देखियो यहीँभित्र जान पाइन्छ त देख्न सक्नुहुन्छ गाइस बारहसिंगे अरे यतै राख्नु त होला नि Two hours later. सो गाइस देख्न सक्नुहुन्छ बवाल मजा भयो होइन आई लभ बारहसिंगे अरे नै फ्याक्ट्री यहाँ छ अब जान्छ यताबाट रहेछ लेट्स गो गाइज सो गाइस देख्न सक्नुहुन्छ बारहसिंगेको फ्याक्ट्री अब हामी लाग्यौँ यत्रो कम्पनी यति त पिच नगर्दिएर यार यतैबाट त यतैबाट हो बाटो चाहिँ यस्तै रहेछ गाइजहरू अहिकै बाटो जानुपर्ने रहेछ होइन के आमामा यो त के हो जङ्गलै निक्लिन्छ त कहाँ हो कहाँ अहिकै बाटो जानुपर्ने छ म त नजिक होला भनेर आइएँ यताबाट अब यहीँबाट निक्लिँदो रहेछ त सो गाइस यही हो अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन बारहसिंगे पनि राम्रै छ है अनि त्यही वेलकम टु बारहसिंगे के समथिङ उतापट्टिबाट चाहिँ ढोका रहेछ त्यहाँबाट चाहिँ टाइम बाट्छ यतापट्टिबाट फर्किँदा चाहिँ हल्का बाटो हल्का बिग्रिएको छ र अब हामी चाहिँ लाग्यौँ अनि हामीले चाहिँ अघि नै बुक गरिसकेका थियौँ उसमा त्रिशुली रिभर साइडमा अनि टक्क लाएर अब त्यही जाने आज क्याम्प फायर गर्ने खाना डिनर सिनर लिने अनि त्यसपछि चट्ट लाएर सुत्ने भोलि बिहान उठ्ने ब्रेकफास्ट खाने अनि काठमाडौँ लाग्ने यदि भन्दै गाइज अब भ्लगको यहीँ गरिदिन्छु होप यु गाइज इन्जोय दिस भिडियो अनि नयाँ हुन्छ अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला लभ यु अल सी यु इन नेक्स्ट भ्लग